विद्यार्थी भाई बहिनीहरु तपाईहरु सबै जनालाई कक्षा 2 को नेपाली विषयको कक्षामा धेरै धेरै स्वागत छ। भाई बहिनीहरु आज हामी कक्षामा कथा सुन्छौं। केको बारेमा कथा सुन्छौं होला है भाई बहिनीहरु? हामीले अघिल्लो कक्षामा के पढेका थियौं पहिला याद गर्नुभएको छ? सम्झिनु भएको छ? सम्झिनु भएको छ है? हामीले अघिल्लो कक्षामा नाच्यो जुरेली भन्ने कविता पढेका थियौं। आज हाम्रो कथाको पालो छ। भाई बहिनीहरुले कथा त सुन्नु भएको छ है? सुन्नु भएको छ। के को कथा सुन्नु भएको छ भन्नुस् त? हो भाई बहिनीहरुले कछुवा र खराईको कथा सुन्नु भएको छ, अनि चलाककाको कथा पनि सुन्नु भएको छ, अनि ढुकुर र कमिलाको कथा, यस्तै धेरै कथाहरू तपाईहरुले सुन्नु भएको छ है। आज हामी के को बारेमा कथा सुन्छौं त्यो भन्दा पहिला म तपाईहरुलाई चित्र देखाउँछु है त। के को बारेमा कथा सुन्ने रहेछ? चित्र हेरौं त पहिला। हेर्नुस् त भाइ बहिनीहरू, यो के को चित्र हो? अनुमान गर्नुस् त। तपाईहरुले देख्नु भएको छ है? चित्र देख्नु भएको छ होला। फेरि अर्को चित्र हेर्नुस् त। के को चित्र होला भाई बहिनीहरु? हो भाई बहिनीहरुले अनुमान गर्नुभयो है, यो स्यालको चित्र हो है। जंगलमा स्याल बस्छ हो। जंगलमा स्याल जस्तै अरु धेरै जनावरहरु पनि बस्छन् है। हात्ती पनि बस्छ जंगलमा, गैडा बस्छ, बाघ भालु, धेरै जनावरहरु जंगलमा बस्छन् हो। अनि भाई बहिनीहरु फेरि अर्को चित्र हेर्नुस् त भाई बहिनीहरु। हेर्नुस् त, यो के को चित्र होला? कहाँबाट निस्किरहेको छ स्याल है? स्याल आफ्नो घरबाट निस्किरहेको छ है। अर्को पनि चित्र हेर्नुस् त भाई बहिनीहरु। ए, स्याल चाहिँ आफ्नो घरभित्र आफू बस्ने ठाउँमा जान लाग्दै छ है। त्यसो भए स्याल बस्ने घरलाई हामी के भन्छौं? थाहा छ तपाईहरुलाई? हो भाई बहिनीहरू, स्याल बस्ने घरलाई हामी गुफा भन्छौँ। स्याल गुफामा बस्छ, स्याल ओढारमा बस्छ। हेर्नुहोस् त, ओढार यस्तो हुन्छ है। ओढारलाई हामी गुफा पनि भन्छौँ हो। अब फेरि अर्को चित्र हेर्नुहोस् है भाई बहिनीहरू। यो के को चित्र होला? बाघको चित्र हो है। बाघ, बाघ पनि जंगलमा बस्छ, जंगलकै ओढारमा बस्छ हो। अर्को पनि हेर्नुस् त भाई बहिनीहरू। बाघ है, स्याल अनि बाघको चित्र हामीले चिन्यौँ हो। हो भाई बहिनीहरू, आज हामी के को बारेमा कथा सुन्ने रहेछौँ त? स्यालको बारेमा कथा सुन्ने रहेछौँ है। भाइ बहिनीहरू सबैजना कथा सुन्नको लागि तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ है। ल भाइ बहिनीहरू, कथामा के हुन्छ त त्यो भन्दा पहिला हामी अनुमान गरौँ है त। चित्र हेरेर अनुमान गरौँ। हेर्नुहोस् त, यो के होला? स्याल है। स्याल चाहिँ आफ्नो आफू बस्ने ओढारभित्र आफ्नो घरभित्र जान लागिरहेको जस्तो देखिन्छ है। हो, तर त्यहाँ गएको छैन है। भित्र स्याल गइसकेको छैन। बाहिरबाट उसले के देखेको जस्तो देखिन्छ यहाँ है? केहीको छापहरू देखिरहेको छ है। हो, अनि ऊ भित्र जानलाई डराइरहेको छ। भित्र केही छ कि भनेर सुनेको जस्तो देखिन्छ है। हो, तपाईहरुले पनि त्यही अनुमान गर्दै हुनुहुन्छ है। फेरि अर्को चित्र हेर्नुहोस् त। अब के हुन्छ होला? स्याल भित्र गए कि गएन होला? हेर्नुहोस् त, स्याल भित्र गएन छ है। स्याल त त्यहाँबाट फेरि फर्केर कता गएछ है? ऊ फेरि त्यो ओढारभित्र आफ्नो घरभित्र नपसिकन त्यहाँबाट त फर्केर भागेछ, अनि त्यही फर्केर दौडिएछ है। के हुन्छ होला त भाइ बहिनीहरू कथामा? अब म तपाईँलाई कथा पढेर सुनाउँछु। तपाईँहरू ध्यान दिएर कथा सुन्नुहोस् है त। ल, स्यालको जुक्ति। कस्तो खालको जुक्ति लगाए त उसले? जुक्ति भनेको भाइ बहिनीहरू बुद्धि है। स्यालको बुद्धि कस्तो रहेछ? कस्तो खालको बुद्धि लगायो होला? अब कथा पढेर सुनाउँछ है त। वनमा एउटा गुफा थियो। त्यस गुफामा एउटा स्याल बस्थ्यो।
स्याल बिहानै खानेकुरा खोज्न जान्थ्यो, बेलुका गुफामा फर्केर आउँथ्यो। वनमा एउटा बूढो बाघ पनि बस्थ्यो। बाघ दौडन सक्दैनथ्यो, त्यसैले बाघले शिकार पाउँदैनथ्यो। बाघले गुफामा स्याल बस्छ भन्ने थाहा पायो। अघि हामीले चित्र हेरेका थियौँ भाइ बहिनीहरू, स्याल पनि अनि बाघ पनि जङ्गलमा दुइटै बस्ने रहेछन् है। अब सुन्नुहोस् त, फेरि एक दिन स्याल खानेकुरा खोज्न गएको थियो। बुढो बाघ गुफामा पस्यो र लुकेर बस्यो। बाघले स्याल आएपछि मारेर खाने दाउ गर्यो। कतिखेर स्याल आउला अनि मारेर खान्छु भन्ने दाउ गर्यो। साँझमा स्याल गुफामा फर्कियो। स्यालले गुफा बाहिर बाघको पन्जाको छाप देख्यो। अघि हामीले चित्रमा पनि हेरेका थियौँ, छाप जस्तो देखिरहेको थियो है, अनुमान गरेका थियौँ हामीले। स्यालले पन्जाको छाप निहालेर हेऱ्यो है, त्यसले बाघ बाहिर निस्केको पन्जाको छाप देखेन। स्यालले गुफाभित्र बाघ बसेको छ भन्ने अड्कल गर्यो। स्याल बाठो थियो, त्यसले गुफाभित्र बाघ छ कि छैन पक्का गर्ने विचार गर्यो। स्यालले जुक्ति लगायो। उसले बाहिरबाट धेरै पटक सोध्यो, ए गुफा म भित्र आऊ। बाघले ठान्यो, गुफाले आऊ भनेपछि मात्र स्यालभित्र आउने रहेछ हो। बाघलाई धेरै भोक लागेको थियो। बाघले मनमा नै सोच्यो, गुफाले कुन बेला आऊ भन्ने हो, मैले नै आऊ भनिदिए स्याल चाँडै आउला कि भन्ने उसले सोच्यो। अनि बाघले मायालु स्वरमा भन्यो, आऊ स्याल आऊ। स्याललाई गुफाभित्र बाघ छ भन्ने कुरा पक्का भयो। स्याल त्यहाँबाट तुरुन्तै भाग्यो। स्यालले आफ्नो ज्यान जोगायो। अघि हामीले चित्रमा के देखेका थियौँ, स्याल त त्यहाँबाट तुरुन्तै भागेको देखेका थियौँ, फर्केको देखेका थियौँ हामीले हो। तुरुन्तै भाग्यो, स्यालले आफ्नो ज्यान जोगायो। भाइ बहिनीहरू, तपाईँहरूले कथा सुन्नुभयो, कथा कस्तो रहेछ, राम्रो रहेछ है। स्यालले आफ्नो ज्यानलाई कसरी बचाएछ तपाईँहरूले थाहा पाउनुभयो है। अब यो कथालाई फेरि हामी सँगसँगै पढ्ने है त भाइ बहिनीहरू। ल, म सँगसँगै पढौँ त, म देखाउँदै जान्छु, तपाईँहरू पनि आफ्नो पाठ्य पुस्तकमा हेर्दै म सँगसँगै पढौँ है त। सुरु गरौँ त। वनमा एउटा गुफा थियो, त्यस गुफामा एउटा स्याल बस्थ्यो। स्याल बिहानै खानेकुरा खोज्न जान्थ्यो, बेलुका गुफामा फर्केर आउँथ्यो। म सँगसँगै पढ्दै हुनुहुन्छ है, पढ्दै हुनुहुन्छ है। अनि हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ मैले रातो अक्षरमा है, रातो रङले छुट्टै देखाएकी छु नि है। यो के होला, यसलाई हामी शुद्धसँग उच्चारण गरौँ है त। ल हेर्नुहोस् त, यो वन हो। हामी यसलाई के भनेर उच्चारण गर्ने, वन हो। लेख्दाखेरि चाहिँ हेर्नुहोस् त, वकिल वो लेखेको छ है, तर हामीले भन्दाखेरि ब भनेर उच्चारण गर्नुपर्छ है। फेरि अर्को रातो अक्षरले चिनाएको शब्द उच्चारण गर्नु गरौँ त, के रहेछ हो, गुफा, गुफा हो। त्यस्तै गरेर अर्को शब्द पनि उच्चारण गरौँ, स्याल, स्याल। के भन्ने भाइ बहिनीहरू, स्याल। अनि फेरि अर्को शब्द पनि उच्चारण गरौँ, बस्थ्यो, बस्थ्यो। अर्को रातो अक्षरमा फेरि अर्को शब्द देखाइएको छ है, हेर्नुहोस् त। ए, यसलाई पनि हामी उच्चारण गरौँ त भाइ बहिनीहरू, जान्थ्यो। के भन्ने, फेरि भन्नुहोस् त, जान्थ्यो, स्याबास। अनि अर्को शब्द फेरि उच्चारण गरौँ त, आउँथ्यो हो, आउँथ्यो। अर्को शब्द उच्चारण गरौँ त भाइ बहिनीहरू, फेरि फर्केर। कसरी उच्चारण गर्ने, फर्केर हो, फर्केर। हामीलाई शुद्धसँग उच्चारण गर्न हामीले जान्नुपर्छ, अनि मात्रै हामीले पढ्न सक्छौँ।
हाई भाई बहनी फिर हमी संगे पढ़ने म संगसंगे पढ़ने तब ये कर नया शब्द हमी उच्चारण करते जाने हाई त वन में एटा बुढ़ो बाघ भी बस्थ्यो हई वन में एटा बुढ़ो बाघ भी बस्थ्यो बाघ दौड़न सक्दैन थियो त्यसैले बाघले शिकार पाउँदैन थियो बाघले गुफामा स्याल बस्छ भन्ने थाहा पायो भाई बहिनीहरु यहाँ पनि रातो रातो अक्षरले चाहिँ शब्दहरु देखाएको छ रातो रङले चिनाइएको छ है तपाईले देखिराख्नु भएको छ यी शब्दलाई अब शुद्धसँग उच्चारण गरौ है त म पहिला भन्छु त्यसपछि तपाईहरु भन्नुस् है बुढो हई बुढो भन्दै हुनुहुन्छ है फिर अर्को भनौं त भाई बहिनीहरु दौडन के भन्ने रे भाई बहिनीहरु यसलाई दौडन स्याबास अर्को भनौं त अर्को शब्दको उच्चारण गरौं त अ सक्दैन थियो के भन्ने भाई बहिनीहरु यसलाई फेरि भनौं त सक्दैन थियो स्याबास फेरि अर्को शब्दको उच्चारण गरौं त त्यसैले त्यसैले के भन्ने कसरी उच्चारण गर्ने स्याबास त्यसैले फेरि अर्को शब्द उच्चारण गरौं है शिकार है शिकार यहाँ माथि हेर्नुस् त शिकार भन्ने यो रातो अक्षरको शब्द है रातो अक्षर में चिनाएको शब्द अनि फेरि यहाँ पनि शिकार छ यी दुईटा उस्तै शब्द हुन् एउटै शब्द हुन् है यसलाई हामी फेरि उच्चारण गरौं शिकार स्याबास अर्को शब्द पनि उच्चारण गरौं त बस्छ के भन्ने भाइ बहिनीहरु यसलाई बस्छ स्याबास अर्को शब्द पाउँदैन थियो के भन्ने पाउँदैन थियो भाई बहिनीहरु तपाईहरुले कति राम्रोसँग उच्चारण गरिराख्नु भएको छ है अब फेरि हामी पढ्दै यस्तै गरेर उच्चारण गर्ने अब हेर्नुस् त ती शब्दहरु जुन शब्द नयाँ शब्दहरु हामीले उच्चारण गर्यौं नि ती नयाँ शब्दहरुको हामीले अर्थ पनि सिकौं है त अर्थ पनि जानौं जानौं है त हेर्नुस् त के रहेछन् शब्द उच्चारण गर्नुस् त बहन हो अघि हामीले उच्चारण गर्न सिकिसकेका छौं ल अर्को भन्नुस् त स्याबास गुफा यो पनि भन्नुस् त शिकार स्याबास अनि वन भनेको के होला भाइ बहिनीहरु थाहा छ वन भनेको हो तपाईहरुले भन्दै हुनुहुन्छ वन भनेको जंगल हो है जंगलमा धेरै बोट बिरुवाहरु हुन्छन् हैन जंगल अनि गुफा भनेको ओ भाई बहिनीहरुले भनिसक्नु भयो अघि पनि हामीले भनेका थियौ हो गुफा भनेको ओढार रहेछ हो ओढारमा के बस्छ रे भाई बहिनीहरु स्याल बस्छ बाघ बस्छ भालु बस्छ हैन धेरै जनावरहरु बस्छन् अनि शिकार भनेको के होला भाई बहिनीहरु हो शिकार भनेको पशु पन्छीको मासु है शिकार गर्ने व्यक्तिलाई हामी के भन्छौ शिकारी भन्छौ है पशु पन्छीहरुलाई चाहिँ बन्दुकले मार्ने गरिन्छ हैन अनि त्यसपछि गुलेलीहरुले अथवा यस्तै गरेर मार्ने गरिन्छ त्यसलाई चाहिँ हामी शिकार गर्ने भन्छौ है अब भाइ बहिनीहरु फेरि अर्को अनुच्छेद पढौ है म सँगसँगै पढौ अनि फेरि छुट्टै रङमा देखाएका शब्दहरुको उच्चारण गरौ हुन्छ हुन्छ एक दिन स्याल खाने कुरा खोज्न गएको थियो बुढो बाघ गुफामा पस्यो र लुकेर बस्यो बाघले स्याल आएपछि मारेर खाने दाउ गर्यो है अब हामीले सँगसँगै पढ्यौ हेर्नुस् त छुट्टै रङमा देखाएको यहाँ एउटा शब्द छ है यहाँ अर्को शब्द पनि छ धेरै शब्द छन् यिनलाई उच्चारण गरौ है त पहिलो शब्द हेर्नुस् त के छ यहाँ खोज्न के रहेछ खोज्न हो अर्को शब्द पनि उच्चारण गरौं त भाइ बहिनीहरु पस्यो पस्यो के भनेर भाइ बहिनीहरु पस्यो ल
फेरि अर्को शब्द उच्चारण गरौँ है त। बस्यो बस्यो है। फेरि अर्को शब्द उच्चारण गरौँ त। गर्यो गर्यो। हेर्नुहोस् त बिचमा सबै शब्दहरू के छन्, आधी अक्षर छ हो। ज पनि आधा अक्षर छ, अनि पस्योमा आधा स छ, अनि बस्योमा आधा स छ, गर्योमा पनि आधा र छ। यसले चाहिँ भाइ बहिनीहरू आधा रलाई बुझाउँछ हो। भाइ बहिनीहरू अब फेरि हामी अर्को अनुच्छेद पढौँ है सँगसँगै। साँझमा स्याल गुफामा फर्कियो। याद गर्नुहोस् है भाइ बहिनीहरू, स्यालले गुफा बाहिर बाघको पन्जाको छाप देख्यो। स्यालले पन्जाको छाप निहालेर हेर्यो। त्यसले बाघ बाहिर निस्केको पन्जाको छाप देखेन। स्यालले गुफाभित्र बाघ बसेको छ भन्ने अड्कल गर्यो। है के भएछ भाइ बहिनीहरू, साँझमा स्याल गुफामा फर्किएछ, आफ्नो घरमा स्याल बस्ने घरमा फर्किएछ है। स्यालले गुफा बाहिर बाघको पन्जाको छाप देखेछ होइन, अनि स्यालले पन्जाको छाप त निहालेर हेरेछ क्या, यो के को छाप होला भनेर पत्ता लगाउनको लागि उसले निहालेर हेरेछ है। त्यसले बाघ बाहिर निस्केको पन्जाको छाप त देखेनछ होइन, भित्र गएको पन्जाको छाप मात्रै देखेछ। अनि स्यालले गुफाभित्र बाघ बसेको छ भन्ने अड्कल गर्यो, पक्कै स्याल यहीँ छ, यहीँ गुफाभित्र छ भन्ने उसले अनुमान गर्यो है। हेर्नुहोस् त यहाँ हरियो रङले छुट्टै चिनाइएको छ है केही शब्दहरूलाई। यी शब्दहरूको नि फेरि अहिलेको जस्तै शुद्धसँग उच्चारण गरौँ है। ल पहिलो शब्द हेर्नुहोस् त के छ, फर्कियो फर्कियो। तपाईँहरू पनि सँगसँगै उच्चारण गरिराख्नु भएको छ है। हो अर्को के छ, पन्जा हो पन्जा। अनि अर्को शब्द हेर्यो हेर्यो। अघि हामीले गर्यो भन्दा पनि आधी र उच्चारण गरेका थियौँ बिचमा है, अहिले हेर्यो हेर्योमा पनि के छ, बिचमा आधा र छ है। अनि निस्केको अर्को उच्चारण गरौँ फेरि सँगसँगै, स्याबास। निस्केको अर्को पनि उच्चारण गरौँ त, अर्को शब्द अड्कल अड्कल। यो के हो, आधा ड हो अड्कल। भाइ बहिनीहरू उच्चुद्धसँग उच्चारण गर्न जान्नुभयो है तपाईँहरूले। हो अब यिनै शब्दहरूको फेरि अर्थ सिकौँ है, हामी अर्थ पनि जान्नुपर्छ हामीले है। अर्थ जानेनौँ भने फेरि हामीले पाठले के भन्न खोजेको होला भन्ने कुरो हामीले बुझ्नलाई गाह्रो हुन्छ है। हेर्नुहोस् त भाइ बहिनीहरू शब्द के रहेछन्, ल उच्चारण गर्नुहोस् त शुद्धसँग भन्नुहोस् त। पन्जा स्याबास। अर्को पनि भन्नुहोस् त के रहेछ, अड्कल अड्कल हो। अर्को पनि के रहेछ भन्नुहोस् त, स्याबास फर्किनु हो। अनि पन्जा भनेको के होला त भाइ बहिनीहरू, पन्जा भनेको भाइ बहिनीहरू हात खुट्टाको नङ्ग्रा हो है। हात खुट्टाको नङ्ग्रालाई हामी पन्जा पनि भन्छौँ। हेर्नुहोस् त यहाँ है, यहाँ हेर्नुहोस् त यो बाघको के हो, खुट्टा हो। बाघको हात खुट्टामा हाम्रो जस्तै के छ, औँलाहरू छन् है, त्यहाँ चित्रमा देख्नुभएको छ है। हो यो हात खुट्टाको यो नङ्ग्रा, यसलाई चाहिँ हामी पन्जा भन्छौँ है, हात खुट्टाका नङ्ग्रा। अनि अड्कल भनेको के होला भाइ बहिनीहरू, अड्कल। स्यालले के अड्कल गरेको थियो अघि, हो गुफाभित्र बाघ छ कि छैन भनेर उसले अड्कल गरेको थियो। के रहेछ त अड्कलको अर्थ, अनुमान गर्नुभयो है तपाईँले पनि। अड्कल भनेको अन्दाज अथवा अनुमान गर्नु हो। अनि फर्कनुको अर्थ, यो त थाहा छ है तपाईँहरूलाई, थाहा छ। फर्किनु भनेको आउनु हो। भाइ बहिनीहरू अब हामी फेरि अर्को अनुच्छेद पढ्ने है, सँगसँगै पढौँ है हामी। ल स्याल बाठो थियो, स्याल बाठो थियो, स्याल एकदमै चलाक थियो है। अनि त्यसले गुफाभित्र बाघ छ कि छैन, त
पक्का गर्ने विचार गर्यो। हो स्यालले जुक्ति लगायो। उसले बाहिरबाट धेरै पटक सोध्यो, ए गुफा म भित्र आऊँ भनेर सोध्यो। उसले किन सोध्यो त? उसले चाहिँ बाघको पन्जाको छाप देखेको थियो नि भित्र गएको है। उसले चाहिँ निहालेर हेरेको थियो, मेरो घर बाहिर मेरो ओढारमा चाहिँ यो के को छाप होला भनेर उसले धेरै बेर निहालेर अनुमान गरेको थियो। अनि उसले पत्ता लगायो, यो त बाघको छाप हो, भित्र गएको मात्रै छाप छ, बाहिर त निस्केकै छैन होइन। अनि उसले के गर्यो? सोच्यो, चलाक थियो, अनि बाघ छ कि छैन भित्र भनेर पक्का गर्ने विचार गर्यो। अनि स्यालले आफ्नो जुत्ती लगायो है। उसले बाहिरबाट धेरै पटक सोध्यो कि, ए गुफा म भित्र आऊँ भनेर धेरै पटक सोध्यो है। हेर्नुहोस् त फेरि यो अनुच्छेदमा पनि छुट्टै रङले चिनाएका शब्द छन् है। एक दुई तिन चार पाँच, पाँचवटा शब्द छन् है। यी शब्दको पनि हामी फेरि शुद्धसँग उच्चारण गर्न सिकौँ है त भाइ बहिनीहरू। पहिलो शब्द हेर्नुहोस् त, पक्का। यसलाई तपाईँहरू भन्नुहोस् त ल, अब पक्का, स्याबास। फेरि अर्को शब्द उच्चारण गरौँ त, विचार। के भन्ने भाइ बहिनीहरू? विचार। तर हेर्नुहोस् त लेख्दाखेरि त व लेखिएको छ, तर हामीले उच्चारण गर्दाखेरि चाहिँ ब भनेर उच्चारण गर्नुपर्छ। त्यसैले यो के भयो त भाइ बहिनीहरू? विचार, विचार भन्ने है। अनि अर्को शब्द उच्चारण गरौँ त, जुक्ति। हो जुक्ति। अनि अर्को शब्द के छ? सोध्यो, सोध्यो। हो अनि फेरि अर्को शब्द पनि उच्चारण गरौँ, आऊ। आऊ हो, आऊ भन्ने, आऊ भन्ने है, आऊ। किनभने ऊको माथि के छ? चन्द्रबिन्दु दिएको छ, त्यसैले हामीले आऊ भनेर उच्चारण गर्ने है। अब फेरि भाइ बहिनीहरू केही शब्दहरूको अर्थ पनि जानु है। ल शब्द हेर्नुहोस् त के रहेछन् है। ल पढेर सुनाउनुहोस् त मलाई, भन्नुहोस् त। पहिलो शब्द पक्का, स्याबास। अर्को जुक्ति, स्याबास। अर्को विचार, स्याबास। भाइ बहिनीहरूलाई त शुद्धसँग उच्चारण गर्न आएछ। अब यिनीहरूको अर्थ है त, पक्का भनेको के होला? हो पक्का भनेको निधो गरिएको के, साँच्चै हो भनेको है। अनि अर्को जुक्ति भनेको, जुक्तिको अर्थ के होला? हो जुक्ति भनेको बुद्धि हो, विवेक हो, अथवा उपाय हो। जुक्ति भनेको, स्यालले कस्तो जुक्ति लगाएको थियो, कस्तो बुद्धिको प्रयोग गरेको थियो? हो त्यो भनेको उपाय हो है, जुक्ति भनेको। अनि विचार भनेको, विचार भनेको सोच, सोच्नु, विचार गर्नु है, मनन गर्नु। भाइ बहिनीहरूले अर्थ पनि जान्नुभयो है। अब फेरि अर्को अनुच्छेद सँगै पढौँ। बाघले ठान्यो, गुफाले आऊ भनेपछि मात्र स्यालभित्र आउने रहेछ। उसले धेरैचोटि बाहिर बसेर बोलाएको थियो, अनि उसले के ठान्यो बाघले? अब मैले नबोलाइकन नहुने रहेछ, मैले आऊ भनेपछि छिट्टै भित्र स्याल आउने रहेछ भन्ने उसले सोच्यो। अनि के छ अर्को अनुच्छेद पढौँ है त। बाघलाई धेरै भोक लागेको थियो। बाघले मनमनै सोच्यो, गुफाले कुन बेला आऊ भन्ने हो, मैले नै आऊ भनिदिए स्याल चाँडै आउला कि भन्ने सोच्यो। बाघ त भोकले एकदम के भएको थियो, उसलाई धेरै भोक लागिरहेको थियो कि। उसले मनमनै के विचार गर्यो, के सोच्यो? गुफाले कुन बेला आऊ भन्छ, बरु मैले नै आऊ भनिदियो भने बाघ के अरे स्याल छिट्टै भित्र आउँछ अनि मेरो भोक मेटिन्छ भन्ने उसले सोच्यो होइन। अनि बाघले मायालु स्वरमा भन्यो, एकदमै नरम स्वरमा के, मायालु स्वरमा भन्यो, आऊ स्याल आऊ। स्याललाई गुफाभित्र बाघ छ भन्ने कुरा पक्का भयो। स्यालले त आफ्नो जुक्तिको प्रयोग गरेर भित्र बाघ छ कि छैन भनेर अड्कल गर्न खोजेको थियो है। अनि बाघले त बोलायो, आऊ स्याल आऊ भनिदियो। अनि के भयो, स्याल त्यहाँबाट तुरुन्तै भाग्यो। स्यालले आफ्नो ज्यान जोगायो है।
स्याललाई गुफाभित्र बाघ छ भन्ने पक्का भयो अनि अब त बाघले मलाई खान्छ, बाघलाई धेरै भोक लागिरहेको छ, म अब बाघको शिकार बन्दिनँ भनेर स्याल चाहिँ बाघ बाहिर निस्किनुभन्दा अगाडि नै आफू ओढारभित्र नगइकन एकदम छिटो भागेर चाहिँ आफ्नो ज्यानलाई जोगायो। हामीले पढ्यौँ पनि है भाइ बहिनीहरू, हेर्नुहोस् त यहाँ पनि छुट्टै रङमा चाहिँ चिनाइएको छ। के रहेछ भाइ बहिनीहरू हेर्नुहोस् त, पहिलो शब्द ठान्यो, फेरि हामी सँगसँगै उच्चारण गरौँ है, ठान्यो ठान्यो। अर्को शब्द पनि उच्चारण गरौँ त, सोच्यो, के रहेछ सोच्यो। फेरि अर्को शब्द उच्चारण गरौँ भाइ बहिनीहरू, स्वर, के होला यो के हुन्छ, स्वर स्वर भन्ने है। अर्को अर्को शब्द हेर्नुहोस् त के रहेछ, ज्यान ज्यान हो। फेरि अर्को शब्द पनि उच्चारण गरौँ त, तुरुन्तै तुरुन्तै, के भन्ने फेरि भन्नुहोस् त, स्याबास तुरुन्तै हो। हामीले यी शब्दहरूलाई पनि शुद्धसँग उच्चारण गर्न जान्यौँ भाइ बहिनीहरू। अब यिनै शब्दहरूको अर्थ पनि सिकौँ है, हामी अर्थ पनि जानौँ ल। के रहेछन् शब्दहरू हेर्नुहोस् त, भन्नुहोस् त शब्दहरू के रहेछन्, स्वर स्याबास, अर्को ज्यान स्याबास, अर्को तुरुन्तै स्याबास। अनि स्वर भनेको के होला थाहा छ है तपाईँलाई, यो त हो स्वर भनेको आवाज हो, हामी बोलिरहेका छौँ नि आवाज हो है। अनि ज्यान भनेको ज्यान, ज्यान भनेको के रहेछ, शरीर रहेछ है, शरीर हो भाइ बहिनीहरू है, हाम्रो पुरै हाम्रो ज्यान भनेको शरीर क्या, यो शरीरलाई हामी ज्यान पनि भन्छौँ। स्यालले आफ्नो ज्यान जोगाएको थियो है। अनि तुरुन्तै भनेको के होला भाइ बहिनीहरू, स्याल तुरुन्तै फर्किएको थियो, दौडिएको थियो है, तुरुन्तै भनेको के होला त, त्यसो भए स्याबास भाइ बहिनीहरूले भन्नुभयो है, तुरुन्तै भनेको छिट्टै तत्कालै, त्यो बाघको त्यो आवाज सुन्ने बित्तिकै स्याल छिट्टै के तत्कालै फर्किहालेको थियो, त्यसैले तुरुन्तै भनेको छिट्टै रहेछ हो। भाइ बहिनीहरूले शब्दको अर्थ पनि जान्नुभयो है हो। अब हामीले कथा सुन्यौँ, कथा पनि बुझ्यौँ भाइ बहिनीहरू है। अब म तपाईँलाई केही प्रश्न सोध्छु है त, तपाईँहरूले कत्तिको ध्यान दिएर कथा सुन्नुभएको रहेछ है, यदि ध्यान दिएर कथा सुन्नुभएको रहेछ भने सजिलैसँगले उत्तर भन्न सक्नुहुन्छ ल। सोध्छु है त तपाईँहरूलाई प्रश्न ल, हेर्नुहोस् त ल, भन्नुहोस् त भाइ बहिनीहरू, स्याल कहाँ बस्थ्यो, ठिक भन्नुभयो है, स्याल गुफामा बस्थ्यो ल। फेरि मलाई अर्को प्रश्नको उत्तर दिनुहोस् त भाइ बहिनीहरू, अर्को प्रश्न हेर्नुहोस् त, स्याल बिहानै के खोज्न जान्थ्यो, स्याबास भाइ बहिनीहरूले ध्यान दिएर कथा सुन्नुभएको रहेछ है, स्याल बिहानै खानेकुरा खोज्न जान्थ्यो ल। फेरि अर्को प्रश्नको उत्तर भन्नुहोस् है त, बाघको दाउ के थियो, बाघको दाउ के थियो होला, सोच्नुहोस् त एकछिन, स्याबास बाघको दाउ चाहिँ स्याललाई मारेर खाने थियो, ठिक भन्नुभयो है तपाईँहरूले। अब फेरि अर्को प्रश्नको उत्तर भन्नुहोस् त, ए गुफा म भित्र आऊ, कसले भनेको हो, बाघले भनेको हो, होइन कसले भनेको हो, स्यालले भनेको हो, स्याबास किन भनेको थियो स्यालले, हो बाघभित्र छ कि छैन भनेर अनुमान गर्नको लागि अथवा पक्का गर्नको लागि चाहिँ स्यालले भनेको थियो, स्याबास भाइ बहिनीहरू। फेरि अर्को प्रश्नको उत्तर भन्नुहोस् त, स्याल किन गुफाभित्र गएन, किन गएन भाइ बहिनीहरू गुफाभित्र, उसले थाहा पाइसकेको थियो है, गुफाभित्र बाघ छ भन्ने कुरा थाहा पाएर स्याल गुफाभित्र गएन हो, हो भाइ बहिनीहरूले ठिक भन्नुभयो। अनि फेरि अर्को प्रश्नको उत्तर भन्नुहोस् त भाइ बहिनीहरू, बाघले मनमनै के सोच्यो, के सोचेको थियो उसले मनमनै, हो बाघलाई एकदम भोक लागेको थियो नि है, अनि गुफाले कुन बेला आऊ भन्ने हो,
मैले नै आऊ भनिदियो भने स्याल छिट्टै भित्र आउँछ अनि मैले खान पाउँछु भन्ने कुरा सोच्यो। स्याबास, तपाईहरुले त सबै प्रश्नको उत्तर भन्नुभयो है भाइबहिनीहरू। हो, भाइबहिनीले ध्यान दिएर कथा सुन्नु भएको रहेछ है। भाइबहिनीहरू, फेरि अर्को प्रश्नको उत्तर भन्नुस् त, स्यालले कसरी ज्यान जोगायो, आफ्नो ज्यान कसरी जोगायो स्यालले, सोचेर भन्नुस् त। स्याबास, स्यालले आफ्नो जुक्तिको प्रयोग गरेर होइन आफ्नो बुद्धिको प्रयोग गरेर स्यालले ज्यान जोगायो है। कस्तो खालको जुक्तिको प्रयोग गरेको थियो स्यालले? म सोध्छु भित्र, म गुफाभित्र आउँ कि नआउँ भनेर म गुफालाई पहिला सोध्छु, अनि बाघ बोल्छ, छ भने बाघ बोल्छ, छैन भने बोल्दैन भनेर उसले चाहिँ जुक्ति लगायो कि, आफ्नो बुद्धि लगायो अनि आफ्नो ज्यान चाहिँ जोगायो। ठिक भन्नुभयो है भाइ बहिनीहरू। अब फेरि अघि हामीले शुद्धसँग उच्चारण गर्न सिकिसकेका छौँ है। यहाँ केही शब्दहरू देखाउँछु म, अनि वाक्यहरू पनि देखाउँछु। ती शब्द र वाक्यहरूको अब तपाईँहरूको पालो है, शुद्धसँग उच्चारण गरेर सुनाउनु हुन्छ। हुन्छ है भाइ बहिनीहरू, यो के होला भाइ बहिनीहरू, यसलाई शुद्धसँग उच्चारण गर्नुहोस् त। यो शब्दलाई स्याबास, यो स्याल हो, यो शब्द चाहिँ स्याल हो। फेरि यो शब्दको पनि उच्चारण गर्नुहोस् त, स्याबास, बस थियो। ठिक भन्नुभयो। फेरि अर्को शब्दको पनि उच्चारण गर्नुहोस् त, अघि हामीले सबै शब्द उच्चारण गर्न जानिसकेका छौँ, यो पनि भन्नुहोस् त, आउँथ्यो। ठिक भन्नुभयो। फेरि अर्को शब्द भन्नुहोस् त, सक्दैन थियो, स्याबास। अब फेरि यो शब्द पनि उच्चारण गर्नुहोस् त, ठिक भन्नुभयो है, फर्कियो। हो, अब फेरि अर्को शब्द पनि उच्चारण गर्नुहोस् त, यो के हो, यसलाई के भनेर उच्चारण गर्ने, ठान्यो, ठान्यो, स्याबास। भाइ बहिनीहरू, यसलाई पनि उच्चारण गर्नुहोस् त, अड्कल। ठिक भन्नुभयो। यो नि, यसलाई पनि उच्चारण गर्नुहोस् त, ज्यान। ठिक भन्नुभयो है। यो सुई कुच्चा, सुई कुच्चा, सुई कुच्चा है। अनि यो ठोक्यो, ठोक्यो है। भाइ बहिनीहरूले कति मजाले उच्चारण गरिराख्नु भएको छ है। हो, अनि यो नि, गर्यो, गर्यो। ठिक भन्नुभयो। अब हेर्नुहोस् त, यहाँ त एउटा वाक्य दिएको रहेछ, हेर्नुहोस् त, यसलाई पनि उच्चारण गरेर सुनाउनुहोस् त। यो सुरुको शब्द स्याबास, स्यालले, अनि अर्को शब्द सुई कुच्चा, सुई कुच्चा, अर्को ठोक्यो, स्याबास। कति मजाले पढ्नुभयो है तपाईँहरूले। फेरि अर्को वाक्य पनि ल पढेर सुनाउँछ त भाइ बहिनीहरू। पहिलो शब्द स्यालले, स्याबास, अर्को ज्यान, अनि अर्को अन्तिमको शब्द जोगायो, स्याबास। फेरि पढ्नुहोस् एकचोटि सुरुदेखि, स्यालले ज्यान जोगायो, स्याबास। भाइ बहिनीहरूले कति मजाले पढ्न जानिसक्नु भएको छ। अब भाइ बहिनीहरू, अघि हामीले शब्दको अर्थ पनि जानिसकेका छौँ, तपाईँहरूको पाठ्य पुस्तकमा दिएका केही शब्दहरू र अर्थहरू बिच जोडा मिलाउने है त। भाइ बहिनी हेर्नुहोस् त, शब्द के रहेछन् ल सँगसँगै पढौँ त हामी। गुफा, दाउ, पक्का, जुक्ति, अड्कल, तुरुन्तै। पढ्नुभयो है। अब यिनीहरूको अर्थ हामीले सिकिसकेका छौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, गुफा भनेको, गुफाको अर्थ मौका हो, होइन है? यहाँ सिधा सिधा त दिएको छैन, तर यहाँबाट छानेर हामीले अन्दाज गरेर, अनुमान गरेर मिलाउने है त। ल, गुफा भनेको के होला, ओडार हो कि होइन होला? हो, ओडार हो, स्याबास। तपाईँहरूले मिलाउनु भयो, गुफा भनेको ओडार हो। हो, अनि दाउ भनेको के होला त भाइ बहिनीहरू, खोज्नुहोस् त यहाँ कुन चाहिँ अर्थ मिल्छ होला। खोज्दै हुनुहुन्छ है। दाउ भनेको
स्याबास तपाईहरुले पनि भन्नु भयो। दाउ भनेको मौका हो अनि पक्का भनेको बुद्धि हो होइन निदो हो हो पक्का भनेको निदो हो है निदो हो हेर्नुस् न यहाँ गुफा अनि त्यसपछि ओडार उस्तै उस्तै रङमा छ है अनि दाउ अनि मौका पनि उस्तै रङमा लेखिएको छ है पक्का अनि निदो पनि उस्तै रङमा लेखिएको छ अब त तपाईले झन् सजिलो भयो है हो अनि जुक्तिको अर्थ के होला त भाइबहिनीहरु जुक्ति हो जुक्ति भनेको स्याबास बुद्धि हो हेर्नुस् त जुक्ति रातो रङले लेखेको छ अनि बुद्धि पनि रातो रङले अनि अड्कल भनेको थाहा पाइ सक्नु भयो है अड्कल भनेको अंदाज हो अनुमान गर्नु अनि तुरुन्तै भनेको छिट्टै स्याबास तपाईहरुले शब्द र अर्थ पनि जानि सक्नु भयो है भाइबहिनीहरु अब हेर्नुस् त स्यालको जुक्ति कथा पढेर हामीले के सिक्यौं त के जान्यौं त भाइबहिनीहरु हामीले कथा त सुन्यौं कथा सुन्दा हामीले रमाइलो भयो के सिक्यौं त हामीले के जान्यौं हो ल स्यालको जुक्ति कथा पढेर हामीले कुनै पनि काम गर्दा हैन जुनसुकै काम गर्दा हामीले बुद्धि अथवा विवेकको प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले जान्यौं हो कि हैन हो नि स्यालले स्याललाई चाहिँ बाघले खान लागेको थियो अनि स्यालले के गरेको थियो आफ्नो जुक्तिको अथवा आफ्नो बुद्धिको प्रयोग गरेर आफ्नो ज्यानलाई त जोगाएको थियो हामीले त्यस्तै हामीलाई अप्ठ्यारो पर्दाखेरि हैन हामीलाई समस्या आउँदाखेरि आफ्नो ज्यानलाई त सुरक्षित गर्नुपर्छ आफ्नो ज्यानलाई त जोगाउनु पर्छ अनि त्यतिखेर हामीले चाहिँ आफ्नो बुद्धिको प्रयोग गर्नुपर्छ यो कुरा हामीले यो कथा पढेर सिक्यौं हो कि न हो अब अर्को हामीले अरु के सिक्यौं त हामी चलाख र बाठो हुनुपर्छ है स्याल पनि कति चलाख थियो नि चलाख भएर बाठो भएर उसले आफ्नो ज्यान जोगाएको थियो हैन हामी पनि चलाख हुनुपर्छ बाठो हुनुपर्छ है भन्ने कुरा पनि हामीले सिक्यौं अनि अरु के सिक्यौं होला भाइबहिनीहरु भाइबहिनीले भन्दै हुनुहुन्छ अनि हामी सबैसँग मिलेर बस्नुपर्छ हो हामी जंगलमा बस्ने धेरै जंगली जनावरहरु हुन्छन् हैन अनि हामी पनि धेरै मानिसहरुसँग मिलेर बस्नुपर्छ हैन सबै जनासँग हामी मिलेर बस्नुपर्छ भन्ने कुरा पनि सिक्यौं हो अनि अरु के सिक्यौं होला भाइबहिनीहरु स्याबास हामीले जुक्तिको प्रयोग गरेर अथवा बुद्धिको प्रयोग गरेर आफ्नो ज्यान जोगाउनु पर्छ भन्ने कुरा त सिक्यौं भाइबहिनीहरु स्यालको कथा पढेर हामीले यिनै कुराहरु सिक्यौं र तपाईहरुले सुनेको कथा अथवा यही स्यालको जुक्ति अथवा अरु कुनै कथाहरु सुन्नु भएको छ भाइबहिनीहरु त्यो कथा चाहिँ आफ्नो अभिभावकहरुलाई सुनाउनुहोस् अथवा शिक्षकहरुलाई गुरुहरुलाई दाई दिदीहरु को हुनुहुन्छ उहाँहरुलाई सुनाउनुहोस् है त ल भाइबहिनीहरु आज हामीले कक्षामा स्यालको जुक्ति कथा सुन्यौं कथाबाट हामीले धेरै कुराहरु सिक्यौं अनि कथामा के नयाँ शब्दहरु थिए ती शब्दहरुको हामीले शुद्धसँग उच्चारण गर्न पनि सिक्यौं केही शब्दहरुको अर्थ पनि सिक्यौं अनि मैले सोधेका प्रश्नहरुको उत्तर पनि तपाईहरुले राम्रोसँग बुझेर दिनुभयो भाइबहिनीहरु आजको कक्षामा यति नै हाम्रो भेट फेरि अर्को कक्षामा हुने नै छ तबसम्मको लागि म बिदा चाहन्छु हस्त नमस्कार।